नेपालमा घर निर्माणको लागत अरू मुलुकको तुलनामा एकदमै धेरै छ। हामी गरिब राष्ट्र हौँ, हाम्रो क्रय शक्ति कम छ, तर हामीले बनाउने घरलाई हामीले किन यति धेरै महँगो तिर्नु परिरहेको छ? अघिल्लो एपिसोडमा हामीले यसका विभिन्न कारणहरूबारे डिस्कस गऱ्यौँ। त्यसमा एउटा महत्त्वपूर्ण कारण थियो सरकार र यसका नीतिहरू। आजको एपिसोडमा हामी सरकार र यसका नीति नियमको कारणले गर्दाखेरि हामीले बनाउने घर किन महँगो परिरहेको छ, अथवा अनस्टेबल गभर्मेन्टको कारणले गर्दाखेरि हामीले बनाउने हाम्रो बेसिक निड, जुन आवासको बेसिक निड छ, यो कसरी महँगो परिरहेको छ भन्ने बारे आज डिटेलमा कुरा गर्नेछौँ। नमस्कार, म इन्जिनियर विपिन गैरे, तपाईँको होम एक्सपर्ट। शिलान्यास सिजन 3 को यो 6औं एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको एपिसोडमा हामी नेपाल सरकार अथवा अनस्टेबल गभर्मेन्टको कारणले गर्दाखेरि हाम्रो घरको लागत कसरी बढी परिरहेको छ भन्ने विषयमा डिटेलमा कुरा गर्नेछौँ। अघिल्लो एपिसोडमा हामीले घर महँगो हुनुका प्रमुख 10 कारणहरूको विषयमा कुरा गरेका थियौँ, जसमा चाहिँ केही कारण हाम्रा थिए, केही कारण हाम्रो इन्डस्ट्रीको थियो भने केही कारण हाम्रो भूगोलको थियो। त्यसमध्ये त्यो 10औं कारण भनेको अनस्टेबल गभर्मेन्ट थियो। अनस्टेबल गभर्मेन्टको कारणले कहाँ के कसरी हाम्रो घरको मूल्य, हाम्रो निर्माणको मूल्य बढिरहेको छ, त्यो बारेमा आज विस्तृतमा कुरा गर्नेछौँ। लागौँ आजको एपिसोडतर्फ। पहिलो कारण भनेको डिसइन्टिग्रेटेड प्रोडक्सन अनि त्यसपछि सप्लाई चेन। नाउ यो अलिकति इकोनोमिक्ससँग रिलेटेड छ। म एउटा सानो एक्सपिरियन्स सुनाउन चाहन्छु। भारतको हैदराबादमा मेरो एकजना साथी छ, उसँग मैले एउटा कार्यक्रमको क्रममा भेट भएको थियो। हामी कन्स्ट्रक्सन इन्डस्ट्रीको साथीहरू। ऊ चाहिँ एग्रिगेट अथवा रोडाको व्यापारी हो, उसको ठुलो क्रसर रहेछ। उसलाई मैले सोधेँ, रोडा तिमीहरूले कतिमा बेच्छौ? उसको जवाब थियो 7 रुपियाँ आइसी। 7 रुपियाँ आइसीमा रोडा उसले बेच्छ भने नेपालमा कति पर्छ होला? अथवा नेपाल भनेको ढुङ्गा माटोले मात्रै भनेको देश छ। हाम्रो रिसोर्स भनेको यही ढुङ्गा माटो पानी नै हो। हामीले कति तिरिराखेको छौँ होला, अथवा हाम्रो रोडाको प्राइस कति छ होला? जबकि रोडा हामीले इम्पोर्ट गर्नु पर्दैन, लोकली प्रड्युस हुन्छ। तपाईँलाई सुन्दा आश्चर्य लाग्ला, हामीले रोडाको मूल्य, काठमाडौँको कुरा गर्दैछु मैले, काठमाडौँमा तपाईँले घर बनाउँदै हुनुहुन्छ र तपाईँले रोडा खरिद गर्नुभयो भने तपाईँको घरसम्म पुर्याउँदाखेरि रोडा 120 रुपियाँ क्युब फिट पर्छ। एकाध गुणा त ठिकै थियो, तर 10 गुणा बढी पैसा नेपालमा रोडाको परिरहेको छ कम्पेयर टु हैदराबादको सिनेरियो। हुन त इन्डियाका कतिपय ठाउँमा अझ महँगो होला, तर नेपालको नेचुरल रिसोर्स जे हो त्यसैलाई हामीले यति धेरै पैसा किन तिर्नु परेको छ? रोडाको यो अचम्म लाग्दो मूल्य भनेको हाम्रो निर्माण प्रक्रिया अथवा हाम्रो निर्माण इन्डस्ट्री महँगो हुनुको एउटा उदाहरण मात्रै हो। यस्ता धेरै उदाहरणहरू छन् जसले गर्दाखेरि हाम्रो निर्माण महँगो भइरहेको छ। यो किन त भन्दाखेरि सामान्यतया डिसइन्टिग्रेटेड प्रोडक्सन अथवा जुन तरिकाले ठुलो स्केलमा रोडा प्रोडक्सन गर्न सकिन्थ्यो त्यो नगरिएर सानो स्केलमा हाम्रो नियम कानुनको कारणले गर्दाखेरि सानो स्केलमा र मसिनको युज बिना म्यानुअली ढुङ्गाहरू निकाल्नुपर्ने, म्यानुअली कुट्नुपर्ने र म्यानुअली ट्रान्सपोर्ट गर्नुपर्ने नियमहरू छन्। त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्रोडक्सन चाहिँ एकदमै महँगो भएको रहेछ। त्यो माथि हाम्रा ट्रान्सपोर्टेसनका च्यालेन्जेसहरू। यी सबैलाई मानौ हामीसँग 1000वटा चाहिँ क्रसर छन्। ती 1000वटा क्रसरलाई हामीले इन्टिग्रेट गरेर 100वटा बनायौँ अथवा 10वटा बनायौँ भने हाम्रो कस्ट अफ प्रोडक्सन एकदमै कम हुन्छ। अब प्रोडक्सन डिसइन्टिग्रेटेड अथवा सानो स्केलमा प्रोडक्सन भइसकेपछि सप्लाई चेन पनि सानै हुन्छ। हामीले हरेक माल एउटा ट्रकबाट हामीले ढुवानी गर्नु परिरहेको छ। अब सरकारले कुनै नियम बनाएर काठमाडौँ अथवा जहाँ चाहिँ कन्स्ट्रक्सन धेरै हुन्छ त्यहाँ चाहिँ सिधै एउटा ठुलो क्वेरीबाट सिधै कन्स्ट्रक्सन सामग्री चाहिँ झार्न सक्ने व्यवस्था गर्न सक्छ, जसले गर्दाखेरि कस्ट अफ प्रोडक्सन चाहिँ एकदमै कम हुन्छ। पहिलो कारण भनेको चाहिँ डिसइन्टिग्रेटेड प्रोडक्सन, सप्लाई चेन र इकोनोमिज अफ स्केलको कमी नै हो। इकोनोमिज अफ स्केल भनेको हामीले कस्ट अफ प्रोडक्सन कम गर्नलाई ठुलो स्केलमा प्रोडक्सन गरियो भने अटोमेटिकली हामीले खरिद गर्ने मूल्य कम पर्छ। त्यो माथि गिटी अथवा बालुवा भनेको हाम्रो नेचुरल रिसोर्स हो, जसमा चाहिँ
हामीलाई कमसे कम खर्च लाग्नुपर्ने हो। दोस्रो कारण भनेको कन्ट्राडिक्टिङ पोलिसिजहरू। नाउ हाम्रो सरकारले निर्धारण गरेका केही नियमहरू कानुनहरू कन्ट्राडिक्टिङ छन्, जसले गर्दाखेरि हाम्रो कन्स्ट्रक्सन प्रोसेसलाई असर गर्छ र अल्टिमेटली कस्ट राइज हुन्छ। जस्तै बालुवा उत्खनन र गिटी उत्खनन लगभग 90% इलिगल्ली हुन्छन्। अब कि यसलाई रोक्नु पर्यो कि यसलाई सिस्टमेटिक बनाएर ठुलो स्केलमा गर्नु पर्यो। बालुवा र गिटी उत्खनन चाहिँ इलिगल हुने तर घर चाहिँ बनिराख्ने, यो पनि कन्ट्राडिक्टिङ हो। कि घरलाई इलिगल बनाउनु पर्यो कि बालुवा र गिटी उत्खननलाई लिगल बनाउनु पर्यो। त्यस्तै काठमा पनि काठ काट्न पाइन्न, त्यस कारणले गर्दाखेरि काठ इम्पोर्ट भइरहेको छ ठुलो स्केलमा, र यहाँ पनि काठको कालोबजारी भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो पनि कस्ट एकदमै हाई भइरहेको छ। त्यस्तै किताकाठ गर्न पाइँदैन भन्ने छ, तर किताकाठ भइरहेको छ। यसले अगेन कस्ट हाम्रै महँगो पर्छ। सो हामीसँग थुप्रै यस्ता कन्ट्राडिक्टिङ पोलिसिजहरू छन्, जसले गर्दाखेरि चाहिँ हाम्रो कस्ट महँगो भइरहेको छ। तेस्रो भनेको ल्याक अफ अ प्रपर हाउसिङ पोलिसी। सामान्यतया स्टेबल गभर्मेन्ट भएको देशमा घाँस बास कपास र आवास जस्ता बेसिक निड्सहरू चाहिँ एकदमै राम्रोसँग एड्रेस गरिएको हुन्छ सरकारद्वारा। तर हाम्रो केसमा राम्रो आवास पोलिसी अथवा हाउसिङ पोलिसी हामीसँग छैन, जसले गर्दाखेरि सरकारले पहिलो घर बनाउनको लागि अथवा पहिलो जग्गा खरिद गर्नको लागि जुन सब्सिडी दिन सक्छ, अरू देशहरूमा प्राय पहिलो घर बनाउनको लागि अथवा पहिलो घर खरिद गर्नको लागि सरकारले एकदम सब्सिडाइज्ड रेटमा इन्ट्रेस्ट दिन्छ। त्यस कारणले 2 अथवा 3%मा व्यक्तिहरूले आफ्नो घर बनाउन पाउँछन्। आफ्नै घरमा बनाउनु, आफ्नै पैसाले घर बनाउने हो, आफैले त्यसको इएमआई तिर्ने हो। तर सरकारले यो एउटा पोलिसी बनाइदिएर फेसिलिटेट गरिदियो भने हाम्रो कस्ट कम हुन्छ, अथवा कस्ट कम नभए पनि हाम्रो पर्चेजिङ क्यापेसिटी बढ्छ, हामीले घर सजिलै अफोर्ड गर्न सक्छौँ। चौथो भनेको मूल्य र गुणस्तरमा कन्ट्रोल नहुनु। एउटा अस्थिर सरकारको ध्यान यतातिर कहिले पनि पुगेको हुँदैन। त्यस कारणले यो अस्थिर सरकारको यो फाइदा चाहिँ धेरैजसो व्यापारीहरूले उठाउँछन्। नाउ सेम प्राइसमा हामीले कम क्वालिटीको सामान खरिद गर्नु परिरहेको छ, अथवा मनोमानी ढङ्गले बढाइएको मूल्य हामीले तिर्नु परिरहेको हुन्छ। त्यसमा सरकारको ध्यान गएको हुँदैन। केही समय अगाडि पनि निर्माण सामग्रीको मूल्य अचकाली बढेको हामीले थाहा पायौँ, जबकि डिमान्ड कम हुँदा, कोभिडको कारणले डिमान्ड कम भएको बेलामा पनि सामग्रीको मूल्य बढेको हामीले पायौँ। नाउ यो चाहिँ के हो त भन्दाखेरि सरकारको ध्यान नपुगेको कारणले गर्दाखेरि। पाँचौँ भनेको इन्फर्मल मार्केट। नाउ हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्री, स्पेसली व्यक्तिगत घर बनाउने यो इन्डस्ट्री जुन ठुलो छ, यो चाहिँ कम्प्लिटली इन्फर्मल छ। भनेको यो कम्प्लिटली कुनै पनि स्ट्यान्डर्ड पोलिसिज र एउटा फर्मल ट्रान्ज्याक्सन बिना हुन्छ। इन्फर्मल इन्डस्ट्रीमा सरकारको ध्यान त्यति पुगेको हुँदैन। सो इन्फर्मल इन्डस्ट्रीमा त्यति राम्रोसँग पोलिसिजहरू बनेको हुँदैन, गाइडलाइन्सहरू स्ट्यान्डर्डहरू बनेको हुँदैन, जसले यो इन्डस्ट्रीलाई एउटा राम्रो सेप दियोस्, जसले गर्दाखेरि उपभोक्ता र कामदार सबैजनाको चाहिँ हित होस्। स्टेबल सरकारले यसलाई फर्मलाइज गर्नतिर ध्यान दिन्छ र अनस्टेबल सरकारको यतातिर ध्यान पुगेकै हुँदैन। छैटौँ भनेको करप्सन। नाउ इन्फर्मल इन्डस्ट्री हुनुको बेफाइदा भनेको करप्सन हो। नाउ करप्सन त हाम्रो सिस्टममा जाँदै नै छ होइन। किताकाट गर्नु पऱ्यो भने करप्सन, नक्सा पास गर्नु पऱ्यो भने करप्सन, घर बनाउनु पऱ्यो करप्सन, निर्माण सम्पन्न गर्नु पऱ्यो करप्सन, तपाईँले हरेकचोटि ट्रान्सपोर्ट गर्नु पऱ्यो सामान करप्सन। नाउ इन्फर्मल इन्डस्ट्री अथवा हाम्रो सिस्टमको कारणले गर्दाखेरि करप्सन जोडिएको छ। नाउ करप्सनको कस्ट भनेको अल्टिमेटली उपभोक्ता आफैलाई हुन्छ। करप्सनको कस्ट तपाईँले तिरिराख्नु भएको छ, हामीले तिरिराखेको छौँ। त्यस कारणले हाम्रो निर्माण प्रक्रिया नै महँगो भएको छ। सातौँ भनेको कन्स्ट्रक्सन मटेरियल ट्रान्सपोर्ट। नाउ कन्स्ट्रक्सन मटेरियल ट्रान्सपोर्ट गर्नको लागि पनि एकदमै ह्यासल छ। निर्माण सामग्री, स्पेसली मैले काठमाडौँको कुरा गर्दैछु, काठमाडौँमा बेलुका 8 बजे पछाडि मात्रै ढुवानी ट्रान्सफर गर्न पाइन्छ। तर हाम्रो नेपालमा चाहिँ डबल सिफ्टमा काम गर्ने चलन छैन। 8 बजी सक्दाखेरि अथवा 5-6 बजी सक्दाखेरि हाम्रो कामहरू सबै बन्द भइसकेको हुन्छ साइटमा। सो त्यतिखेर चाहिँ सामान तपाईँले लिएर आउनुपर्ने हुन्छ। सो यसले गर्दाखेरि तपाईँको कस्ट अभियसली बढ्छ। नाउ सामान कसरी ढुवानी हुन्छ, कुन गाडीमा ढुवानी हुन्छ, त्यसले पनि एकदमै इम्पोर्टेन्ट रोल खेल्छ। नाउ हरेकचोटि सामान निर्माण सामग्री ढुवानी गर्दाखेरि इँटा बोक्ने गाडी होस् अथवा रोडा बोक्ने गाडी होस् अथवा
सरिया अथवा छड बोक्ने गाडी होस्, यी सबैले हरेकचोटि ट्राफिकलाई फाइन तिरेर तपाईँको सामान बोकिरहेको हुन्छ। नाउ यो यसरी बोक्न पाइन्न भन्ने त छ, तर के कसरी बोक्ने त? स्पेसली डन्डी हरेकचोटि तपाईँको सामान ढुवानी गर्दाखेरि फाइन तिरेर नै ढुवानी हुन्छ। भनेको हरेकचोटि तपाईँले एक गाडी तपाईँले सामान बोकाउँदाखेरि 1000 देखि 1500 रुपियाँ फाइन तिर्नु भएको हुन्छ। अब त्यो ढुवानीकर्ताले तिरे पनि त्यो तपाईँकै गोजीबाट जाने पैसा हो। गर्न पाइँदैन भन्ने छ, तर कसरी गर्ने भन्ने नियम कानुन नभएको कारणले गर्दाखेरि ट्रान्सपोर्टेसनमा निकै ठुलो कस्ट तपाईँले बेहोर्नु परेको छ। तपाईँले घर बनाउँदाखेरि करिब 200 टिप जति सामान ढुवानी गर्नुपर्छ। विभिन्न सामानहरू, इटा होस्, बालुवा होस्, सानोतिनो चौकोस होस्, सरिया होस्, 200 टिपमा प्रत्येक टिपमा तपाईँले 1500 रुपियाँ फाइन तिर्नु पऱ्यो भने तपाईँको 3 लाख रुपियाँ तपाईँको कस्ट त्यसै नै हाई भयो। त्यस कारणले यो चिज पनि स्टेबल सरकारले एड्रेस गर्नुपर्छ, जुन हाम्रोमा भएको छैन। 8औं र सबभन्दा इम्पोर्टेन्ट भनेको ल्याक अफ ट्रेनिङ, एजुकेसन, रिसर्च एन्ड डेभलपमेन्ट। नाउ यो फिल्डमा कसरी इफिसियन्टली काम गर्ने, कस्तो कामलाई राम्रो भन्ने, कस्तो कामलाई कति प्राइसिङ गर्ने र लेबरहरूको ट्रेनिङ कसरी गर्ने, टेक्नोलोजी ट्रान्सफर कसरी गर्ने, रिसर्च एन्ड डेभलपमेन्ट चाहिँ यो सेक्टरमा एकदमै कम छ, जुन स्टेबल सरकार भएको देशमा एकदमै राम्रो हुन्छ। त्यस कारणले कस्ट अफ प्रोडक्सन अथवा कस्ट अफ कन्स्ट्रक्सन एकदमै कम हुन्छ। तर हाम्रो केसमा त्यो छैन। हाम्रो केसमा रिसर्च एन्ड डेभलपमेन्ट छैन, हाम्रो केसमा ट्रेनिङ छैन, हाम्रो केसमा भोकेसनल ट्रेनिङहरू एकदमै कम छन्। सो त्यो कारणले गर्दाखेरि चाहिँ कस्ट अफ कन्स्ट्रक्सन एकदमै हाई भइरहेको छ। यी भए अनस्टेबल गभर्मेन्टको कारणले निर्माण प्रोसेस र निर्माण सामग्री महँगो हुनुको प्रमुख 8 कारणहरू। यसमा हामीले इमिडिएटली गर्न सक्ने भनेको सरकार अथवा पोलिसी मेकरहरूको ध्यान आकर्षण गर्न सक्छौँ। यी कुराहरू एड्रेस गर्नु पर्यो, किनभने हामी गरिब देश हौँ, हाम्रो क्रय शक्ति कम छ, तैपनि हामीले बनाउने घरहरू एकदमै महँगो परेको छ। हाम्रो आवास हाम्रो अधिकार हो, हामीले आवास अफोर्ड गर्न सक्नुपर्छ। स्पेसली तपाईँले यो भिडियो तपाईँको क्षेत्रको राजनीतिज्ञ र नीति नियम निर्माणकर्ताहरूलाई फरवार्ड गर्नुहोस्। आफ्नो क्षेत्रमा आफूले चिनेका नेताहरूलाई फरवार्ड गर्नुहोस्, सो द्याट उनीहरूलाई यो कुरा थाहा होस्। तपाईँलाई घरबारे कुन विषयमा जिज्ञासा छ, कृपया हामीलाई कमेन्ट गर्नुहोला। हामी आगामी एपिसोडमा त्यो विषयमा भिडियो बनाउने कोसिस गर्नेछौँ। हामीसँग जोडिरहन हामीलाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। अर्को एपिसोडमा हामी यस्तै इम्पोर्टेन्ट विषयमा भिडियो प्रस्तुत गर्नेछौँ। आजको लागि यति नै। नमस्कार।